तपाईँको G9Z390CG छ यो मदरबोर्ड। अब यसमा हामी लगाउनु पर्यो यसरी ठ्याक्क मिलाएर राख्नुपर्छ नि सर। यसरी राख्नु। यो केबलहरू राम्ररी कनेक्सन गर्नुपर्छ। अब यहाँ के गर्नु पर्यो तपाईँको यो ATX पावर सप्लाई मदरबोर्डको सप्लाई छ। 24 पिनको हुन्छ नि सर। 24 पिनको हो। अब USB हेर्नु, USB को कनेक्टर चाहिँ तपाईँको यता छ सर। यहाँ चाहिँ USB छ लेखेको छ सर। छ लेखेको USB छ। USB ठ्याक्क यहाँ यसरी लगाउनु पर्यो। भयो। अनि यो छ अडियो को यहाँ छ अडियो लेखेछ। अडियोमा अडियो को यहाँ लगाउनु पर्यो। भयो। त्यसपछि हामीलाई पावरको हेर्नु, पावर बटनको पावरको दिनुपर्छ। यो चाहिँ तपाईँको USB को छ। के को छ? USB डबल USB छ सर। USB मा अगाडि भएको छ USB। फेरि यो फेरि उल्टो फ्रन्ट प्यानलको हैन सर, अगाडिको। भयो। अब पावरको लगाउनु। पावरको कहाँ छ? यो पावरको भयो। पावर यता खोइदिनु त, तार यता ल्याउनु पर्यो यसको। यो हुनुहुन्छ नि सर एउटा। एउटा तरिका के छ, कम्प्युटर अन गर्नु, अन गरेर अनि यो स्क्रु खोइदिनु त। जति पावर अन तपाईँले पत्ता चेक गर्नु छ भने के गर्नु पर्यो, कम्प्युटर अन गर्नु, यहाँ पावर कनेक्सन गर्नु। त्यसपछि तपाईँ के गर्नु, यहाँ अन गरेर अनि दुईवटाको सर्ट गर्नु। जुनबाट तपाईँको अन हुन्छ त्यो बुझ्नु पर्यो तपाईँको पावरको छ। र अन भइसकेपछि अब रिस्टार्टको चेक गर्नु छ, त्यो दुईटाको फेरि सर्ट गर्नु। जुनबाट बन्द भएर रिटर्न अन हुन्छ त्यो बुझ्नु पर्यो पावर। LED को हाम्रो यो साइडको छ, LED लास्टमा आउनु। LED HDD र LED को, ठीक छ। अनि र्याम हाम्रो यहाँ लागेछ। प्रोसेसर यहाँ प्रोसेसर लाग्छ। अनि प्रोसेसर लागेको छ यहाँ तपाईँको यो प्रोसेसर फ्यान लाग्छ। फ्यान र यसको यो तपाईँको यहाँ लाग्छ। अनि यो प्रोसेसर हाम्रो यहाँ तल छ। यो तपाईँको ग्राफिक कार्ड छ। ग्राफिक कार्ड तपाईँको यहाँ लाग्छ, ठीक छ। यो ठाउँमा यसरी ग्राफिक कार्ड, ठीक।